नमस्कार संवाद कालेबुङ अनि हाम्रो किताब घरको संयुक्त आयोजनामा भइरहेको हाफ आवर कार्यक्रमको यस एपिसोडमा आज हामी सँग हुनुहुन्छ स्वतन्त्र उम्मेदवार सोङदेन लेप्चाज्यू र आज हामी यहाँ भुइँमा बसिरहेका छौँ विशेष उम्मेदवार सोङदेन लेप्चाको आफ्नै जन्मभूमिमा पोचोक गिराब्लिङमा हामी यहाँ छौँ पलेटी मारेर हामी यहाँ बसिरहेका छौँ र म स्वागत गर्न चाहन्छु सोङदेनज्यूलाई नमस्ते धन्यवाद तपाईँलाई स्वागत छ कार्यक्रममा धन्यवाद अनि शुभकामना पनि दिन चाहन्छु धन्यवाद पहिले प्रश्न म के सोध्न चाहन्छु मैले तपाईँको यहाँ भेस्ट हेरिरहेको छु त्यहाँ लेखिएको रहेछ युवा सरकार युवा सरकार भन्नाले अब जस्तै यहाँ त धेरै योपालि त धेरै युवाहरू आए युवाहरू नै आइरहेका छन् उम्मेदवारमा तपाईँको युवा सरकार र अरूमा चाहिँ के भिन्नता छ खासमा के छ युवा सरकार यो युवा सरकार भन्नाले युवा सरकार एउटा नयाँ विचार हो युवा सरकार भन्नाले यङहरूले मात्रै सरकार चलाउने या फिर यङहरूले मात्रै राजनीति गर्ने या फिर यङहरूले मात्रै समाज चलाउने भन्ने कुरो होइन तर नयाँ चिज आउनुपर्छ राजनीतिमा पनि नयाँ परिवर्तन आउनुपर्छ र यो चाहिँ केवल युवाले मात्रै गर्न सक्छ पुरानो विचारले अनि अलिकति उमेर पुगेको जति पनि सिनियर सिटिजनहरू छ उहाँहरूलाई यो सोचमा समेट्न कतै सक्दैन कि अलिकति परिवर्तन चाहने हो भने चाहिँ यङहरू नै अघि आउनुपर्छ यो चाहिँ हाम्रो आह्वान हो हामीले चाहिँ युवा सरकार भनेर एउटा सबैलाई सम्बोधन गर्ने सबैलाई युवा सरकारमा आउने यही सल्लाहहरू दिइरहन्छौँ ताकि हामी केही नयाँ प्रकारले नयाँ चिज गर्न सकौँ भन्ने केही नयाँ चिजहरू बताइदिनुहोस् एक दुईवटा जुन चाहिँ युवा सरकारले गर्ने तपाईँहरूले गर्ने जुन चाहिँ अरूभन्दा युनिक होला विशेष गरेर हामीले गर्ने भनेको चाहिँ राजनीतिमाथि नै कार्यक्रम गरिरहेको छौँ युवा सरकार भन्नाले हामीले अहिलेसम्म गरेको कार्यहरू भने सबै राजनीतिमाथि हो अहिले हामी अरू क्षेत्रमा गएको छैनौँ विशेष गरेर आजको दिनमा पहाडको राजनीतिमा के भइरहेको छ भन्दाखेरि चाहिँ सबैजना नै युवाहरू विशेष गरेर भोलिको दिनमा गएर झन्डा बोकेर मात्रै खाना खानुपर्ने स्थिति पनि आउन सक्ने स्थिति भइसकेको छ हामी प्रत्येक युवामा पहाडको जति पनि युवाहरू छन् नभएर यो देशकै युवाहरू छन् जसको आत्मबल चाहिँ मरेको छ अहिले म के गर्नु सक्छु ममा क्षमता के छ मेरो विचार के हो यो सबै अहिले मेटिएर गइसकेको छ र त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो युवा सरकारको माध्यमबाट चाहिँ प्रत्येक युथहरूको प्रत्येक सोचमा चाहिँ म के गर्न सक्छु राजनीतिले मलाई के प्रभाव पारेको छ मेरो समाजलाई राजनीतिले के प्रभाव पारेको छ र म राजनीतिमा के परिवर्तन ल्याउन सक्छु अनि तपाईँ एकजना युथ भएर तपाईँको जीवनमा राजनीतिको प्रभाव के छ र तपाईँ के चाहनुहुन्छ यो चाहिँ अब पर्खेर अरूको पछि झन्डा बोकेर अनि कसैको सोचमा हेरेर चाहिँ कतै पुरा हुने छैन हामीले हामी आफै नै यो समाजलाई सुधार्नु छ र हामी आफै परिवर्तन हुनु आफ्नो सोचलाई बदल्नु अनि यो आत्मबल जगाउनु चाहिँ एकदम जरुरी छ र त्यसैको लागि युवा सरकारले काम गरिरहेको छ तपाईँको जुन युवा सरकारको जुन विचार छ यो अहिले भनौँ न स्वतन्त्र रूपमा तपाईँ कालेबुङमा हुनुहुन्छ यस्तै खरसाङ पनि छ दार्जिलिङ पनि त्यहाँ पनि कोही यस्ता साथीहरू छन् कोही मिल्ने साथीहरू छन् हामी वास्तवमा सल्लाह गरेर इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू खरसाङ कालेबुङ दार्जिलिङबाट उठ्ने सब सल्लाह गरेको कालेबुङलाई मैले नेतृत्व गरिरहेको छु दार्जिलिङमा पनि साथी छ समयमा खुलस्त गरौँला खरसाङमा पनि हाम्रो साथीहरूले काम गरिरहेको छ अहिले सिम्बलहरू पाइसकेपछि हामी खुलस्त गरेर तपाईँलाई भिडियो फोटो मार्फत नै तपाईँहरूले जानकारी पाइरहनुहुन्छ तर यो चाहिँ कदाचित होइन कि हामीले कालेबुङलाई मात्रै चाहिँ छुट्याएर अलग्गै गरिराखेको छौँ तर यो सबै हाम्रो समाजलाई नै आज यो आवाजको जरुरी छ र यो आवाजलाई नै डिफ्रेन्ट तरिकाले आफ्नो आफ्नो थुम्कामा काम गरिरहेको छ खुसीको कुरा तपाईँहरू आइरहनु भएको छ तर दुःखको कुरा के छ भने अहिलेसम्मको राजनीति हेर्दाखेरि चाहिँ भोटको बेलामा चाहिँ पैसाको लेनदेन धेरै हुन्छ जहाँसम्म सुन्नमा आयो तपाईँकोमा न पैसा छ न त्यो भने जति भनौँ न पावर त्यो जनता नै देखिन्छ यस्तो अवस्थामा तपाईँले अबको उताको रणनीति कसरी अप्नाउनुहुन्छ तपाईँकोमा त पैसा पनि छैन मेन त खेल त पैसाकै चल्छ अहिले सर्वप्रथम भनेको सोङदेन या फिर हामी युथहरू या फिर युवा सरकार चाहे दार्जिलिङ कालिम्पोङ खरसाङ जापान हामी भनेको एउटा विचार हो हामी भनेको
पहाडको नयाँ सोच हो, हामी भनेको पहाडको नयाँ विचार हो। अनि हामीले आज सोङदेनको मार्केट नगरेर हाम्रो विचारको मार्केटिङ गरिरहेको छ। यो सबै प्रत्येक यङहरूले बुझ्नुपर्छ। अनि हामीले चाहिँ यो हाम्रोमा केही धन सम्पत्ति छैन, हामी पुँजीपतिको छोराछोरी पनि होइनौँ, हामी कुनै ठेकादारको लबीमा पनि छैनौँ। अब धेरै मान्छेले शङ्का गर्ने गर्छ कि तपाईँहरू त बिक्री हुनुको लागि उठेको पनि हुनसक्छ, या फिर तपाईँहरू कसैलाई कसैले पछाडिबाट सघाइराखेको हुनुहुन्छ। हामीसँग कोही छैन, म आज एकदम मेरो मन मस्तिष्क क्लियर राखेर म भन्दैछु, हामीसँग कोही यस्तो व्यक्ति विशेष छैन जसले हामीलाई पछाडिबाट ठुलो हातले सघाएको छ, कुनै यस्तो दल छैन जसले हामीलाई तिमीहरू उठ भनेर भनेको छ। हामी हाम्रो सोच हाम्रो विचारलाई नै लिएर हाम्रो आफ्नो एकदम फुल तयारीमा यो जनवरीमा नै हामी थियौँ, अस्तिको वर्षको जनवरीमा जो 2020 तर कोरोनाले गर्दाखेरि चाहिँ हामीले यो एक वर्षको समय चाहिँ हामीले केही गर्न पाएनौँ। र अन्तिम क्षणमा आएर पनि हामी कोसिस गरिरहेका छौँ हाम्रो पहाडको सबै युवाहरूलाई अनि साधारण जनतालाई यही अपिल गर्न चाहन्छु, तपाईँले कार्यक्रम गर्दाखेरि सोङदेनलाई या फिर मेरो साथीहरूलाई बजारमा आएर झन्डा बोकेर सघाउनु कतै पर्दैन। तपाईँले हामीलाई ठुलो ठुलो सहयोग दिनुपर्छ भन्ने पनि हामी आशा राख्दैनौँ। तपाईँ जहाँ हुनुहुन्छ, तपाईँले यदि मलाई सहयोग गर्न चाहनुहुन्छ या फिर तपाईँकोलाई हाम्रो विचार मन पर्यो, तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यही समाजलाई त्यही ठाउँलाई राम्रोसँग तपाईँले चिन्तन मनन गरेर नयाँ एउटा समाज बनाउने चेष्टा गर्नुहोस्। तपाईँलाई एउटा म यो उदाहरण सबैलाई दिइराखेको छु, आज मैले बिहान अलगडामा पनि सुन्दुकको उदाहरण दिइराखेको थिएँ, आज म पोचोकको माटोमा छु, म पोचोककै उदाहरण दिइराखेको छु। सम्पूर्ण पोचोकको युवाहरूले ताकि गिडडब्लिङको युवाहरूले गिडडब्लिङलाई पोचोकलाई कसरी एउटा मोडल भिलेज बनाउने भन्ने योजना यहीँ तय गरून्। कालेबुङको मेन रोडमा गएर झन्डा बोकेर मासु भात खाएर होइन कसैलाई जिन्दाबाद मुर्दाबाद कराएर हाम्रो गाउँ परिवर्तन हुनेवाला कतै छैन। हामीले यहीँ गर्नुपर्ने हो, यहीँ सोच्नुहोस्। त्यो विचारलाई चाहिँ पछि हामी समय पाउँदाखेरि बसेर ठिक डिजाइन गऱ्यो भने पक्कै पोचोक पनि परिवर्तन हुन्छ, गिडब्लिङ परिवर्तन हुन्छ, सम्पूर्ण कालेबुङ दार्जिलिङ पनि परिवर्तन हुन्छ। र त्यसले गर्दाखेरि मेरो सम्पूर्ण युवाहरूलाई अनि जनसाधारण यही आह्वान छ, तपाईँले सम्पर्क फेसबुकबाट गर्न सोसियल मिडियाबाट गर्न सक्नुहुन्छ, फोन मार्फत गर्न सक्नुहुन्छ या मेसेज दिन सक्नुहुन्छ, तपाईँले त्यसरी सहयोग पुर्याउन सक्नुहुन्छ। तर तपाईँलाई हामी दुःख दिने सङ्गठन बनाउने होइन हाम्रो किनबेचको कुरा त्यस्तो हामीसँग केही छैन। यो राम्रो कुरा आयो यो सहयोगको कुरा, किनभने केन्द्रमा नै हामी देखिरहेछौँ ठुलो सरकार छ भाजपाको, त्यहाँ पनि कोही कर्पोरेट विभागले पैसा दिएर या के दिएर उनीहरूलाई बचाइरहेको छ। त्यस्तै सङ्देन लेप्चालाई पनि कसैले सहयोग, कर्पोरेट विभागको कसैले सहयोग गर्यो, त्यति बेला तपाईँको विचार र त्यो कर्पोरेट जुन विभागको त्यो मान्छे छ त्यो मान्छेको विचार हाबी त हुँदैन। कोही बेला जस्तो तपाईँको विचारमाथि उसको हाबी हुँदैन, सहयोग त गर्यो तपाईँलाई, त्यो सहयोग के गर्नुहुन्छ? जति बेला चाहिँ तपाईँलाई लु यो गर्नुपर्छ म तपाईँलाई सहयोग गर्छु भन्नु भन्यो भने तपाईँ चाहिँ के भन्नुहुन्छ त्यति बेला? सर्वप्रथम त एउटा कुरा क्लियर हो, हामीले सहयोग भनेको चन्दा उठाइरहेको छौँ, हामीले डिएमलाई धरी इन्फर्म गरेको छौँ, हामीलाई फन्डको जरुरत परेमा हामी चन्दा उठाउन सक्छौँ। तर हामीलाई सपोर्टको लागि मलाई एउटा हुन्छ नि एउटा कसैले ठुलो बन्चमा पैसा दिएर तिमी यो गर भन्ने त्यो खालको अहिलेसम्म कसै छैन पनि। हामी एक रुपियाँ दुई रुपियाँ एकट्ठा गरेर लड्ने भन्ने कुरा हो, यहाँनिर ठुलो करोडपति आएर सघाउने भन्ने कुरा होइन। तर उदार चित्तले दिने मान्छेले कहिले पनि हाबी गर्छ जस्तो हामीलाई लाग्दैन, अनि अहिलेसम्म त्यस्तो उदार चित्त पनि भेटिएको छैन भनौँ न, होइन? त्यो खुसीको कुरा हो। अर्को के भने अहिले प्रायः दलहरूको प्रायः मुद्दा गोर्खाल्यान्ड छ, तपाईँको मैले यहाँ चुनावी घोषणापत्र पढेँ तर त्यहाँ गोर्खाल्यान्ड छैन, यसले गर्दा तपाईँलाई समस्या हुँदैन, यो त एकदम जनताको इमोसनमा जाने मुद्दा हो र सबैले टिपिरहेकै छ, तपाईँको यहाँ ठोस मैले देखिनँ, खासमा यो किन तपाईँले हाल्नु भयो? यो एउटा सिरियस इस्यु हो, मान्छेले सबै दार्जिलिङ हामी यहाँ पहाडका मानिसहरूको एउटा इमोसन छ कि गोर्खाल्यान्ड पायो भने हामी सुरक्षित हुन्छौँ, हाम्रो चिनारी हुन्छ, हाम्रो सबै जीवन नै त्यसमा समर्पित छ भन्ने एउटा सोच राखेको छौँ। हामीले पनि त्यसलाई रेस्पेक्ट गरेको छौँ, एक नम्बर हाम्रो मसौदामै हामीले राखेको छौँ कि
हामीले छुट्टै बङ्गालदेखि छुट्टिनु पर्छ यदि जनसाधारणले चाहन्छ भने अवश्य त्यो माथि काम गरिनु पर्छ त्यही नै नयाँ कुरा हो तर यहाँ चाहिँ के छ भनेदेखिलाई चाहिँ अब बङ्गालदेखि छुट्टिनुको लागि गोर्खाल्यान्ड भन्दाखेरि चाहिँ हाम्रो झन्डै झन्डै 40 वर्ष नोक्सानीमा हामी गइसक्यौँ 40 वर्ष नपुग्ला त 40 वर्षको छेक हामी पुगिसक्यौँ म तपाईँलाई एउटा उदाहरण दिन्छु म 80को दशकमा जन्मेको मान्छे हो म आन्दोलनको घडीमा जन्मेको मान्छे आज कि हामी आन्दोलनमा छैनौँ मेरो जीवन यसै नै आन्दोलनमा गइसक्यो यो मेरो मात्रै पीडा होइन यो सबै सम्पूर्ण पहाडवासीको पीडा हो जसलाई चाहिँ आन्दोलनले नराम्रो गर्यो भन्ने कुरो पटक्कै होइन तर मेरो जीवन साँच्चीमै आन्दोलनमा जन्म अनि अहिले पनि म आन्दोलनमै छु यदि बङ्गालबाट हामी छुट्टी नै छ भनेदेखिलाई त्यसमा पोजिटिभ थिङ्सहरू पनि होला हामीसँग संविधान छ भारतको हामी संविधानको आधारमा जिइराखेका छौँ योभन्दा अघि हामीले फिफ्थ सेड्युलको माथि धेरै काम गऱ्यौँ गभर्नरसँग पनि कुरा गऱ्यौँ हामीले चिठी चपेटा हामी कोरोनामा पनि त्यसै बसेनौँ हाम्रो एउटा टिम छ टिमले सधैँ प्रेसिडेन्टलाई गभर्नरलाई प्रधानमन्त्रीलाई होम मिनिस्टरलाई चिफ मिनिस्टरलाई तपाईँहरूले फलो गर्नुभयो भने चाहिँ हामी चिठी लेखिरहन्छौँ यहाँको सल्युसन के हो कसरी गर्नुपर्ने यसमा विचार तपाईँहरूको के छ यो सबै हामी सोधिरहन्छौँ त्यो अब जनतालाई देखाइरहने कुरा अनि त्यो चिठी देखाइरहने एड गरिरहने कुरा होइन तर पनि आज भन्नु पर्दाखेरि चाहिँ यदि संविधानले हामीलाई छुटाउन सक्छ यदि संविधानले हामीलाई अलग गर्नु सक्छ भने जुनै पनि व्यवस्था होस् चाहे त्यो म त भन्छु सिक्स सेड्युल नै किन नहोस् युटी नै किन नहोस् या फिर सिक्किमसँग विलय या फिर सिक्किमसँग मिल्ने कुरै किन नहोस् तर यदि बङ्गालसँग अलग हुन चाहन्छ यही संविधानले दिन्छ भने चाहिँ अवश्य हामी त्यसलाई स्विकार्नेछौँ अनि नामाकरणको कुरा त नामाकरण त पहिला पाउने हो नि पहिला बच्चा पाउने अनि नाम राख्ने हो नि होइन त्यो अब अहिले फेसबुकमा प्लान गरेको जस्तो चिज त होइन नि यो त समाजको कुरा हो पहिला छुट्टिने कोसिस गरौँ पहिला आफ्नो घर बनाऊ त्यसको पछाडि हामी डिसाइड गरौँला नि त होइन नाम के राख्ने हो भनेर ठिक छ अर्को महत्त्वपूर्ण मुद्दा नै के छ भने अहिले घरि हामी देख्छौँ विशेष त गाउँ बस्तीका तपाईँ आफै पनि गाउँमा हुनुहुन्छ गाउँमा हुर्किनु भयो है अहिले हामी तपाईँकै गाउँमै छौँ हजुर हजुर यहाँबाट धेरै मात्रामा युवाहरू राजनीतिदेखि उत्पीडित भएर साइड लाइन लगाएर धेरै कुरादेखि साइड लाइनबाट बाहिर काम गर्नु गइरहेका छन् तपाईँको जुन मुद्दा छ तपाईँ जुन मुद्दा राख्नु यसमा चाहिँ उनीहरूलाई सम्बोधन गर्ने के कुरा छ कसरी सम्बोधन गर्नुहुन्छ यहाँहरू त बाहिर गइरहेका छन् नि होइन धेरै मात्रामा हजुर हजुर अब यो मुद्दा भनेको हाम्रो पेटको मुद्दा हो यो भनेको प्रत्येक घरको चुल्हाको मुद्दा हो यसलाई हामीले तिमी यसो गर तिम्रो चुल्हा बल्छ तिमी यसो गर तिम्रो पेट भर्छ भनेर हामी कतै भन्न सक्दैनौँ मान्छेलाई प्रत्येक घरमा प्रत्येक दैलोमा आफ्नो आफ्नो पीडा छ यो सबै केले गर्दा भन्दाखेरि चाहिँ अहिलेको व्यवस्थित राजनीति नभएको कारणले गर्दा समाजलाई राजनीतिले ठिक नेतृत्व नदिँदाखेरि चाहिँ यो सबै भइराखेको कुरा अब त्यो भएको कुरामा पनि हामी नजाउँ हामी के गर्न सक्छौँ त भन्ने विषयमा युवाहरूले चिन्तन गरेको अति उत्तम हुनेछ उहाँहरू जो यहाँबाट पनि अब पलाइ भएर भन्नुहुन्छ कि या फिर मजदुर गर्नु भन्नुहुन्छ कि या पैसा कमाउनु या फिर घर पाल्न तपाईँ जे पनि सम्झिनुहुन्छ यो एकदम हाम्रो घरको चुल्हाको कुरा हो यसलाई हामीले रेस्पेक्ट गर्नुपर्छ म यति चाहिँ भन्न चाहन्छु अहिलेसम्म जे भयो त्यसलाई तपाईँ एकछिन साइडमा राख्नुहोस् तर के गर्न सक्छौँ यसमा बसेर यहाँनिर अब भन्नु हो भनेदेखि पोचोको अघि कुरा पनि मैले गरेँ नि त होइन हामीसँग लक्षप्रै जमिनहरू सबैको लडिरहेको छ जसमा खेती गर्न सकिरहेको छैन किन गर्न सक्दैन सपोर्टै छैन तपाईँलाई एउटा उदाहरण दिन सक्छु म डिजिएचसी सायदै 22 वर्ष चल्यो चलेन 22 वर्षको कुरा गर्छ जिटिए पनि 5 वर्ष त एकदमै सत्तामा रहेको हो है अब कालेबुङ भनेको 77% खेतीपाती गर्ने मान्छे बस्छ भनेर म प्रत्येक म्यासेजमा लेखिरहन्छु तर पनि तपाईँ मलाई यस्तो एउटा योजना बताउनुहोस् जसमा चाहिँ डिजिएचसीले जिटिएले खेतीलाई उत्थान गर्नको लागि एउटा बजेट छुटाएको छ तपाईँ मेरो उदाहरणको लागि 100 रुपियाँ जिटिए डिजिएचसीमा आयो भने 80 रुपियाँ चाहिँ खेतीको लागि हामीले छुटाएको छौँ ताकि हाम्रो मान्छे पलाइ हुन नपरोस् भनेर आजसम्म सुनिएको छैन मलाई जहाँसम्म लाग्छ आज पनि कालिम्पोङमा 77% मान्छे खेती गर्दा गर्दै पनि अफिसहरू हुनसक्छ रेन्टमै चलिरहेको हुनसक्छ तपाईँले हेर्नु जानु अलगढाको एकपल्ट तपाईँ एग्रिकल्चर अफिस चेक गर्नुहोस् कहाँनिर छ कस्तो छ कुन अवस्थामा छ
त्यसपछि फेरि त्यसको लागि छुट्टै एउटा हामी एपिसोड गरौँला तपाई मलाई निन्दाउनु हुन्छ भने खेतीमाथि धेरै यस्तो योजनाहरू या फेरि सोचहरू छ जो चाहिँ अलपत्रै भइराखेको छ होइन तपाईँ अर्को कुरा यो खेतीमै आउँदाखेरि जो सरकारको प्रतिनिधि हुन्छ अब अहिले ब्लक टूमा हामी बसिरहेका छौँ पोचोकमा होइन खेती सम्बन्धित अफिसरहरू तपाईँले कति नियुक्ति गर्नुभएको छ अहिलेसम्म कतिजनाले डोराइरहेको छैन यो सब चिज नहुँदाखेरि चाहिँ हाम्रो मान्छेहरू पेटको लागि घर चलाउनुलाई नानी पढाउनुलाई आफ्नो श्रीमती छोडेर भए पनि आफ्नो श्रीमान छोडेर पनि बाहिर काम गर्नु गइरहेको छ अब तपाईँ फर्केर आउनुहोस् हामी युवा सरकार आयो हामी काम दिन्छौँ भन्ने हाम्रो स्लोगन के पनि छैन हामी बिस्तारै यसमा चिन्तन गरेर लानुपर्छ यो एक दिनमा हुने कुरा होइन समय लाग्न सक्छ तर अवश्य हामी यसलाई मिटाएरै छाड्नेछौँ एक दिन हामी एउटा खुसियाली परिवार बनाएर छाड्नेछौँ यो गिडब्लिङ पोचोकमा चाहिँ सम्पूर्ण पहाडलाई नै अगर युवाहरूको सोच ठिक मिल्यो योपालि ठिक वतन लाग्यो भने चाहिँ पक्कै नै यो मिटिएर जानेछ ठिक छ यहाँ बसेका केही युवाहरू पनि छन् जस्तै कि धेरै राजनैतिक दलमा कार्यकर्ता भएर बसेका छन् उनीहरू सबै प्रायः जस्तै के छ भने त्यो नेताले त्यो दलले एउटा कन्ट्र्याक्ट दिने प्रलोभन देखाएर राखिरहेको छ भोलिको दिनमा तपाईँ पनि जित्नुहुन्छ होइन जितेर पुग्नुभयो त्यहाँ पुगेपछि तपाईँले त्यहाँ मुनिका तपाईँका कार्यकर्ताहरूलाई दिने ज्ञान कस्तो हुन्छ कि त्यस्तै पहिलाको जस्तै एउटा झोला लिएर कन्ट्र्याक्ट दिन्छु सानो दिन्छु भन्ने टाइपको हुन्छ कि भिन्नै हुन्छ समय धेरै बद्लियो तपाईँ सोच्नु तपाईँ कतिजनालाई कन्ट्र्याक्टर बनाउन सक्नुहुन्छ काम पनि त हुनु पऱ्यो तपाईँसँग आज 100 फलोवर्स केटाहरू हिँड्यो 100 तपाईँ बनाउन सक्नुहुन्छ कन्ट्र्याक्टर हालाकि तपाईँ आफै कन्ट्र्याक्टर हुनुहुन्छ आफ्नो पेटलाई त आफै त लात हान्नु मिलेन नि त ऊ पनि त एक नम्बर कन्ट्र्याक्टर बस्नु पऱ्यो नि त्यसको लागि भुल्याउनलाई साना साना पेटीहरू देला इत्यादि देला तर जीवन नै त्यसले चल्छ भन्न चाहिँ म भन्न सक्दिनँ या फेरि तपाईँहरूलाई पनि म सजेस्ट गर्न चाहन्छु हेर्नु त्यो फेक जीवन हो त्यो कहिले पनि लामो हुँदैन एक दिन तपाईँ र मेरो परिवार तपाईँ र म खालि दुश्मनी हुन सक्छौँ तपाईँ आउनुहोस् आफ्नो जीवनमा रियालिटीमा आउनुहोस् म कुन ठाउँमा बसेको छु मेरो क्षमता के हो म के खान्छु मेरो आउँदा के हो जबसम्म युथहरूले यो महसुस गर्दैन तबसम्म यो खेला चलिरहन्छ तपाईँलाई काम दिन्छु तपाईँलाई पेटी दिन्छु तर हामी कतै त्यस्तो कुरा गर्दैनौँ हामी अझै पनि मेरो सघाउने साथीहरूलाई मलाई फलो गर्ने साथीहरूलाई या फिर आउने युथहरूलाई म यही सन्देश दिन्छु तपाईँहरूलाई फेक सुझाव म दिन चाहन्न तपाईँलाई 100 को 100 कन्ट्र्याक्टर पनि बनाउन सक्दिनँ 100 को 100 काम पनि दिन सक्दिनँ तर तपाईँ बद्लिनु पऱ्यो तपाईँको सोच बद्लिनु पऱ्यो यदि तपाईँ यो चाहनुहुन्छ भनेदेखिलाई हामी पोचोकमै पनि सुन्नु बाँड्न सक्छौँ तर तपाईँ पहिला बद्लिनु पऱ्यो तर तपाईँले कन्ट्र्याक्टर नै हुन्छु भन्यो भने चाहिँ तपाईँलाई एकदम बधाई छ होइन झोला भिर्नुहोस् झन्डा बोक्नुहोस् हेर्नुहोस् युवाको कुरा गरेर युवामा नारीहरू पनि आउँछन् जस्तै हामीले यो पनि धेरै हेऱ्यौँ के भने आन्दोलनमा पनि नारीहरू अगाडि थिए अग्रसर थिए धेरै महानारीहरूले धेरै आन्दोलनहरू पनि गरे तर अहिले आउँदाखेरि चुनावी माहौलमा आउँदाखेरि कालेबुङबाट त जिरै छ नारीहरूको उम्मेदवारिता छैन खरसाङबाट एउटा देखियो दार्जिलिङबाट एउटा अहिलेसम्म देखियो हुनेवाला त्यो भनौँ तर तपाईँको यहाँ यसमा चाहिँ मैले चुनावी घोषणा पत्रमा यहाँ 14 चाहिँ यो एउटा कुरा चाहिँ मलाई राम्रो लाग्यो जस्तै शैक्षिक संस्थाहरूमा निःशुल्क सेनिटरी नेपकिन प्रदान गरिनेछ यो एकदम आवश्यक कुरा हो यो तपाईँले राख्नुभएको छ के मैले भन्नु खोजेको के कुरा भने जस्तो नारीको जुन अहिलेको स्थिति छ नि यो स्थितिलाई लिएर जस्तो अहिले अरू दलहरूले त पछाडि ब्याकमा राखिरहेछ तपाईँको जस्तो तपाईँको युवा सरकार छ तपाईँको विचारमा चाहिँ नारीहरू चाहिँ कसरी अगाडि आउनुपर्ने तपाईँले कसरी उनीहरूलाई अगाडि ल्याउनुहुन्छ यो मुद्दामा तपाईँले त एकदम इम्पोर्टेन्ट कुरा हाल्नुभयो अरू कुराहरू पनि छन् धेरै कसरी तपाईँले अगाडि ल्याउनुहुन्छ जबसम्म समाजलाई या फिर राजनीतिलाई यो समाजलाई नेतृत्व गर्ने ठुला बडा या फिर जो चाहिँ हेभीवेट नेताहरूको मस्तिष्कमा आमा र छोरी जातिलाई चाहिँ खाना पकाउने मात्रै सम्झिन्छ तबसम्म चाहिँ यो प्रथा यसरी नै चलिरहन्छ आजसम्म त्यही भएको छ आमा छोरी चेली भन्नाले घरमा घर चलाउने घर हेर्ने त्यही प्रथाले नै यो आजको इलेक्सनसम्मको प्रभाव म भनेर किटान गरेर भन्न सक्छु यो त्यही प्रभाव हो किनभने
यत्रो उम्मेदवारहरू हाम्रो कालिम्पोङमा नै कमसेकम 12 पुग्ने सम्भावना छ प्रतिनिधि गर्ने एकजना नारी नआउनु भनेको समाज कहाँनिर छ त्यो तपाईँ हामीले बुझ्नुपर्छ यो समाज कुन ठाउँमा कुदिरहेको छ संसार कुन ठाउँमा कुद्यो तपाईँले कम्पेयर गर्नैपर्छ आजको दिनमा यदि त्यस्तो भएन भने मैले 14 नम्बर मसौदा मैले भनेको छु म फ्री सेनिटेसन नेपकिन चाहिँ स्कुलमा बाँड्नुपर्छ यो चाहिँ मैले रहर गरेर दामी कुरा यो चाहिँ इफेक्टिभ भोट पाउनुपर्छ भन्ने कुरा होइन नि यो मेरो दिदी बहिनीलाई मेरो आमालाई तपाईँको दिदी बहिनीलाई तपाईँको छोरीलाई आवश्यक पर्ने एकदमै जीवन चल्नेमा एक नम्बर प्राइमेरी कुरा हो नि त होइन अब यो कुरामा हामी राजनीति गर्दैनौँ अब यो कुरामा हामी सोच्दैनौँ समाज कसरी परिवर्तन हुन्छ हाम्रो सोच यो हो युवा सरकारले एकदम खतरा गर्ने रहेछ यिनीहरूको पछाडि त्यस्तो योजना होइन जब हामी जितेर जान्छौँ या फिर नजितोस् पनि हामी निरन्तर काम गरिरहने छौँ यो इलेक्सनपछि यो हाम्रो एउटा फाउन्डेसन ढुङ्गा हो यो यो विधानसभा इलेक्सन भनेको हामीले सोचेको छौँ घरमा काम हामी सबै परिवार बस्छौँ एकदमै दिदीबहिनी आमा हामी सबै एउटै लाइनमा बस्दाखेरि राजनीति कुरो चाहिँ बाउ र छोराहरू मात्रै गर्ने हो कि त्यो आमाको पनि त केही सोच होला नि त राजनीतिमाथि भोट उहाँले पनि दिनुहुन्छ उहाँले दिनुहुन्छ अनि उहाँले पनि त सोच्नु हुँदैन नि त समाजमा त राजनीति यसरी चेन्ज गरेको भए हुन्थ्यो मेरो परिवारमा मेरो यो सोच थियो हामीले कहिले पनि जान्ने कोसिसै गरेको छैन अनि म त्यो आमालाई त्यो दिदी त्यो बहिनी जसले आज घर चलाएर बसेको छ सम्पूर्ण परिवारलाई बराबर मिलाएर राखेको छ त्यो आमालाई पनि म सुझाव दिन चाहन्छु प्रश्न पनि गर्न चाहन्छु तपाईँको यदि मनमा त्यस्तो कुरा छ तपाईँ सोच्नुहुन्छ भने चाहिँ तपाईँले आजै तपाईँ परिवर्तन हुनु पऱ्यो तपाईँले प्रश्न उठाउनु सक्नु पऱ्यो तपाईँले आफ्नो सोच समाजलाई दिनु सक्नुपर्छ तब मात्रै हामी यो समाजलाई परिवर्तन गर्न सक्छौँ अनि यो लास्टमा म के जोड्न चाहन्छु भने चाहिँ अब सोङदेनले योपालि विधानसभामा प्रतिनिधि गर्ने या फिर यसमा प्रतिस्पर्धा गर्ने ठानेको छ यसको मतलब चाहिँ तिमीले केटीलाई पनि उठाउन सक्थ्यौ या फिर दिदीबहिनीलाई मौका दिनु सक्थ्यौ दार्जिलिङ कालिम्पोङमा म पहिलो सोच हो म भन्दैछु तपाईँलाई सोङदेन या फिर मेरो टिम एउटा आँट हो युवाहरूको निम्ति आँट हो दिदीबहिनीको लागि आँट हो तपाईँ कोसिस गर्नुहोस् तपाईँ यो पछाडि धेरै चुनावहरू आउनेवाला छ धेरै काम गर्नु बाँकी छ तपाईँ यो एकचोटि आँट गर्नुहोस् पक्कै पनि तपाईँ दिदीबहिनी छोरी आमा र मेरो दर्जा बराबर हुनेछ अनि हामी मिलेर काम गर्नेछौँ खासमा पहाडलाई तपाईँको नेतृत्व चाहिँ किन चाहिएको रहेछ तपाईँ चाहिँ यहाँ आउनै पऱ्यो तपाईँले उम्मेदवारिता दिनै पऱ्यो यो किन लागिरह्यो तपाईँलाई चाहिँ अब तपाईँ सिम्पलसँग सोच्नुहोस् 86 आन्दोलन भयो एउटा के अरे हाम्रो चिनारी हुनुपर्छ हाम्रो छुट्टै राज्य हुनुपर्छ भनेर तर 88 गएर तपाईँले डिजिएचसी थाप्नु भयो डिजिएचसी के को आधारमा थाप्यो भनेर नाली पुऱ्याउँछु रोड बनाउँछु होइन पुल बनाउँछु बाटो बनाउँछु यो इत्यादि विकासको मुद्दाहरू लिएर डिजिएचसी तयार भयो अनि त्यो सञ्चालनमा पनि 22 वर्ष गऱ्यो या फिर कति वर्ष है डिजिएचसी फेरि आन्दोलन भयो त्यही मुद्दामा चिनारी र के अरे जातिको अस्तित्वको कुरा लिएर अनि फेरि डिजिए जिटिए थाप्यो त्यसमा फेरि के आयो बाटो बनाउँछु बत्ती बनाउँछु पुल बनाउँछु अब तपाईँ सम्झिनुहोस् यतिका 40 वर्षसम्म पनि बाटो पुर्याउनु नसक्ने सरकार हामीले लिएर राख्यौँ बाटो पुऱ्याए पनि भत्किजान्छ भत्किजान्छ बत्ती पुर्याउनु सकेको छैन पानी पुर्याउनु सकेको छैन भनेपछि अब पनि यो नबोल्ने मान्छे पनि बोल्ने समय हो यति बेला गुङ्गा मान्छे पनि बोल्ने समय हो नदेख्ने मान्छेले पनि देख्ने समय नसुन्ने मान्छे सुन्ने समय हो यहाँ मेरो मात्रै नेतृत्वको खाँचो होइन प्रत्येक घरमा एउटा मान्छे पढेर त्यसै बसिरहेको छ सबैको नेतृत्व एकदम जिम्मेवारी छ र म चाहिँ एउटा म फेरि भन्दैछु म एउटा आँट हो मेरो सुरुवात हो तपाईँ हामी मिलेर गर्नुपर्छ यो म एकदम क्याप्टन हुन्छु भोलिको दिनमा सोङदेन एकदम दार्जिलिङको टप नेता हुनु खोजेको या फिर कालेबुङको टप नेता हुनु खोजेको भन्ने कुरा होइन म एउटा सुरुवात हो म पहिलो लाइनमा छु तपाईँले यदि चाहनुहुन्छ भने हामी सबै मिलेर चाहिँ यो कामलाई गर्न एकदमै सक्नुहुन्छ हामी कार्यक्रमको अन्त अन्तमा आइपुगेका छौँ अन्तमा हामीले 5 ऱ्यापिड फायर राखेका छौँ यसमा चाहिँ तपाईँको उत्तर एकैपल्ट यस या नो यसमा दिनुपर्ने हुन्छ यसमा फसिने सेसन जस्तो लाग्यो तपाईँको हातमा चाहिँ हामीले अप्सन छ नि ओके ओके रेडी हुनुहुन्छ है ओके ओके पहिलो प्रश्न तपाईँ
राजनीतिमा पैसा कमाउने निम्ति आउनु भएको हो कि होइन? होइन, जित्छु भन्ने आशा छ कि छैन? छ। जित्यो भने फेरि माथि गएर बिक्री हुन्छ कि हुनुहुँदैन? नो। दार्जिलिङको राजनीतिक संस्कार देख्दा दिक्क लाग्दैन? लाग्छ कि लाग्छ? लाग्छ। स्वतन्त्र उम्मेदवार सङ्देन लेप्चा अहिले घरि कुनै ठुलो राजनीतिक दलको ब्लेस पाएर बसिरहेको छ कि छैन? छैन। हस् त, हामीलाई समय दिनुभयो, तपाईँलाई शुभकामना दिन चाहन्छु आगामी चुनावको, र अहिलेसम्म हेरिरहनुभएका सम्पूर्णलाई पनि म धन्यवाद दिन चाहन्छु, र आगामी दिनमा पनि हामी आउनेछौँ। यति बेलासम्म हामीलाई बिदा दिनुहोस्। नमस्कार। नमस्कार।